विश्रामपछि पुनः स्वागत छ कार्यक्रम परिवेशमा। निशुल्क स्वास्थ्य शिविरको आयोजनाले ग्रामीण क्षेत्रका महिलाहरू हर्षित र लाभान्वित भएकाले यस किसिमका शिविरहरूको आयोजना गर्नुपर्ने महिला लगायत बुद्धिजीवीहरूको भनाइ छ। अनि अलिक यो क्षेत्र कस्तो छ भन्दा अलिकति दलित समुदाय, पिछडिएको वर्गको समुदाय, गरिब बस्तीहरू छ, त्यसले गर्दा उहाँहरूको आर्थिक अवस्था पनि कमजोर छ, जसले गर्दाखेरि उहाँहरूको शिक्षाको कमीले गर्दा स्वास्थ्यको पनि जनचेतना कमी छ। र महिला स्वयंसेविका परिचालन हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरूलाई स्वास्थ्यको बारेमा जानकारी गराउनुहुन्छ र गाविसले पनि आगामी दिनमा पनि यस्ता शिविरहरू, स्वास्थ्य परीक्षणका कुराहरू, स्वास्थ्य सम्बन्धी जानकारीमूलक कुराहरू चाहिँ गर्दै जानेछ। यहाँको महिलाहरूको स्वास्थ्य स्थिति एकदमै नाजुक रहेछ, एकदमै कमजोर, एकदमै पाठे घरको सम्बन्धी समस्यामा एकदमै बढ्दो मात्रामा छ यहाँका महिलाहरूको। जस्तै बढी मात्रामा सेतो पनि जाने, आङ खस्ने, एकदमै नाजुक समस्या भएको महिलाहरू छ। हामीले देखेर नै यस्तो यस्तो समस्या हामीसँग आएर होइन, अनि हामीले नै आयोजना बनाएको यस्तो यस्तो हाम्रो गाउँघरमा महिलाहरूलाई हुँदैछ, हामीले यस्तो यस्तो कार्यक्रम गर्दा हामीलाई केही उपयोग हुन्छ कि बा भनेर सोचेर नै हामीले यस्तो कार्यक्रम राखेको यहाँ। अहिले यहाँ हामीले चाहिँ सबैजना बैठक बसेर हेर्दाखेरि नै महिलाहरूलाई साह्रै अवस्था, उहाँहरूको यस्तो पाठेघर भन्ने कुराहरू कतिले नबुझ्ने, पाठेघर भनेको के हो, आङ खस्ने भनेको के हो भन्ने कुराहरू उहाँहरूसँगै गाउँ गाउँमा छलफल गर्दाखेरि हामीले एकचोटि शिविर ल्याएर गरौँ, अन्त अरू ठाउँमा पनि गर्नु भएको छ, हामी पनि यो गरौँ न त, कति हाम्रो महिलाहरू पीडित हुनुहुन्छ त भनेर हामीले यो निर्णय गरेर गरेको हो। पाठेघर सम्बन्धी यो त हाम्रो नेपालीमा पाठेघर सम्बन्धी त्यतिकै जानिँदैन, तर के अरे बच्चादानी खस्छ भनेर त्यो थाहा पाउँछ, किनभने हामीले प्रत्येक पनि कति हेरेको छौँ, बच्चा पाउने बेलामा बच्चा नै नालहरू निस्किन्छ, त्यो बेलामा हामी सचेत नै गराउँछ। अहिले अहिले कम मात्रा पहिले जति थियो, अहिले त्यति छैन कम। धेरै आवश्यकता छ, किनभने हाम्रो त्यो के अरे गाउँघरमा बस्ने महिलाहरूले थाहा हुँदैन हस्पिटल कहाँ छ, कहाँ जानुपर्ने, के गर्ने त्यो त थाहा हुँदैन। यस्तै शिविर राख्यो भने हाम्रो गाउँघरको महिलाहरूले सजिलो पनि हुन्छ, पैसा पनि बचत हुन्छ, समय पनि बचत हुन्छ, सजिलो पनि हुन्छ, हामी यहाँ बसेको बेलामा उहाँहरूलाई सजिलो पनि हुन्छ, अन्त त जानु पर्दैन। त्यसैले गर्दा हामीहरूको बरु टाइम टाइममा यस्तै कार्यक्रम हुँदा अलिक सजिलो पनि हुन्थ्यो, राम्रो पनि हुन्थ्यो। विपन्न आर्थिक अवस्था र अन्धविश्वासको कारणले गर्दा यस किसिमका समस्याहरू जटिल बन्दै गइरहेका छन्। त्यसैले यसको न्यूनीकरणका लागि समय समयमा यस किसिमका निशुल्क स्वास्थ्य शिविर लगायत जनचेतनाका कार्यक्रमहरू पनि सञ्चालन गर्नु आवश्यक छ। उहाँहरूले त के सोच्नुहुन्छ भने यो देवताले नै दिएको समस्या हो, यो उहाँ माथिबाट नै आएको, हामीलाई भगवान्को श्राप हो। भोलि जुन तपाईँको लुकेको केसहरू थियो महिलाहरू आफैमा जुन लजाउने एउटा प्रवृत्ति थियो, त्यो चाहिँ आज यसबाट हटेर पनि गएर गाउँघरमा बस्ने महिलाहरूलाई थाहा हुँदैन हस्पिटल कहाँ छ, कहाँ जानुपर्ने, के गर्ने त्यो त थाहा हुँदैन। यस्तै शिविर राख्यो भने हाम्रो गाउँघरको महिलाहरूले सजिलो पनि हुन्छ। यसरी आङ खस्न बस्नको लागि टिन एजमा प्रेग्नेन्सी नभएको राम्रो। लक्ष्मी, यहाँलाई कार्यक्रम परिवेशको आजको विषय कस्तो लाग्यो? हामीले समेटेका विषयमा कुनै सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई हाम्रो इमेल एड्रेस parivesh@gmail.com प्रतिक्रिया पठाउन सक्नुहुनेछ वा हाम्रो मोबाइल नम्बरमा एसएमएस गरेर पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हवस् त, कार्यक्रम परिवेशबाट हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।